नमस्ते साथीहरु हिमाली फुडीमा यहाँलाई स्वागत छ ल साथीहरु आज चाहिँ मैले यहाँ टन्न खानेकुरा लिएर आएको छु आज हामीसित छ यो चाहिँ पोर्क नकल यो चाहिँ हाम्रो बुंगुरको खुट्टा है खुट्टालाई मैले चाहिँ हल्का उसिनेर त्यसलाई रोस्ट गरेको हेरौँ कस्तो हुँदो रहेछ खुट्टा रोस्ट भयो चाहिँ सँगै मैले आलु पनि रोस्ट गरेको कस्तो हुन्छ भनेर ट्राई गरे एक दिन चाहिँ रोस्ट त मजालेसँग हुँदो रहेछ हो एक दिन चाहिँ यहाँ भित्र है यसरी गरेर चीज फिलिङ सिलिङ गरेर हैन ओ बाहिरतिर मान्छेले हो त्यस्तो गर्छन् हो त्यस्तो बनाउनु मन छ अनि साथीहरु यो चाहिँ आज चाहिँ हाम्रो स्पेशल सलाद छ यो चाहिँ हाम्रो है वन बाइट सलाद यो चाहिँ यसमा चाहिँ मैले के छु है अर्को हल्का बनाउन हल्का भेजहरु राखेर अनि त्यसमा चाहिँ पोर्कको मासुहरु पनि अलिअलि राखेछु यसमा चाहिँ अनि हामीसित यहाँ छ किमा नुडल यो चाहिँ पोर्क किमा नुडल अनि आजको अरुको हाम्रो स्पेशल आजको यो छ हाम्रो अब धरानी कालो बुंगुर जस्ट कालो बुंगुर धरानी हो हैन तर यो चाहिँ हाम्रो कालो बुंगुरको सेकुवा अनि मसित यहाँ छ ससहरु छ यहाँ चाहिँ अलिकति चटनी छ अनि यो हाम्रो यो चाहिँ नरिवलको जस आज कोदो झोल ल्याम के जस्तो लाग्थे तर रक्सीहरु अब अलिअलि कम कमै गरेर छु यो चाहिँ गर्किन यो चाहिँ काक्रो बेबी काक्रो गर्किन पिकल कस्तो हुन्छ भनेर लिएर आएको छु त्यसैले यो चाहिँ हाम्रो बिटरुट छ आज जुस हैन सबै टन्न टराटन गरेर लिएर आए ल साथीहरु आज के भएर आज धरानी कालो बुंगुरको मासु स्टार्ट गरौँ न त है ल यो चाहिँ सेकुवाबाट स्टार्ट गरौँ ल साथीहरु सुरु गरे म आज हाम्रो वन बाइट सलाद प्राय सलादबाट स्टार्ट हुन्छ मेरो खानाहरु ए सलाद नखा भन्ने जस्तो छ क्या ल साथी यसमा प्याज मानो काक्रो टमाटर नरिवल कुस पनि हालेछ यो चाहिँ हाम्रो किमा नुडल किमा नुडल चाहिँ स्प्यागेटी नुडल हालेको मजा आउँछ मोटो नुडल के चाउमिन खानुभन्दा बरु यो खानु जाति हुँदो रहेछ मलाई यो टन्न आउँछ है अलिकति अब चाउमिन भन्दा महँगो भयो भने केही फरक पर्दैन नि त यो खासै टुम्म हुन्छ ल साथै आजको हाम्रो फोर्क नकल यो चाहिँ खुट्टा क्रिस्पी बनाउन कोसिस गरेर अलिअलि त भछ हौ यस्तो खुट्टा खाना नै कति रमाइलो हुन्छ आफै मासु टन्न हुँदो रहेछ यसमा नि यो चाहिँ हामी It's a sweet dish, yeah. Right. Go to next one. Milom, bahut asla hai. Kadi monga chana char se mil jao. Oi. Mere salad ne gopti ho. Aisa maya pin misai de samajh le. Close it in my hand. मजा झोल बनाएर उसिने मासु फतक फतक हाल्यो रोस्ट गर्देपछि बन सुकुटी जस्तो बन्यो But a little crispy, so screen wala. But a crispy pork, but I really boil it. One by child. Damn it. Oh, Badel ko master pound na nagtesto yun na. At least Kalo Bungur ko wala na kayo. The beer layer how is just a sweaty letter. Beer no happening. Did we pass away here? Nah, I got this. Sorry, got it. Oh no. Last time beer challenge got it later. Beer see the breakup box or something. Costa Sahara was skin. 무슨 고지야. 그래서 맛이 온다니 너사이 너사. 뭐잖아. 우시 내가 해야 되거든. नर मुझे खाना रमाइलो हुँदैछ कोई को थाल को से सारा ल साथीहरु आज हाम्रो आलु यतिकै बसिरहे आलु रोस्ट गरेको आलु चाहिँ भित्र भित्र चाहिँ सफ्ट हुन्छ रहेछ हो नेक्स्ट टाइम चाहिँ मैले यस भित्र फिलिङ चीज फिलिङ हालेर बनाउँछु मैले यहाँ माइनस लिएर चाहिँ बाहिर सारो हुँदैछ भित्र भित्र Las las cotales non chargo chargo bolsa Aure challa la hai paira आज चाहिँ म चाहिँ अघि 5 बजेतिर बल्ल खान बसिरहेको म चाहिँ ल ल ल साथीहरु भ यो त पितबितमा अलिअलि माथि खाँदा ठिक भएर पितबित आउँदा त रसहरु अलिकति नुन चर्को चर्को जस्तो लाग्यो ठिकै छ ल भ यो चाहिँ हड्डी छ है हड्डी नपको पारम आलु पेट डम्म भइसक्यो अब आलु त यसले चाहिँ गर्किन चाहिँ अलिकति अमिलो अमिलो होला भनेको त मार्केन चाइनिजहरु गुलियो चाइनिजहरु पनि गुलियो धेरै खाँदो रहेछ क्या हो गुलियो गुलियो रहेछ है अमिलो भने त्यस्तो स्वादै छैन तर ठिक बर्गरमा हालेर खान ठिक हुन्छ ल साथीहरु आज हामी यति गरौँ प्लिज हाम्रो भिडियोलाई लाइक शेयर सब्स्क्राइब गर्दै गरिदिनु होला हामी फेरि नेक्स्ट मुखबाङमा भेटौँला आज नै दिनु हो यो हड्डी छ